शैक्षिक योग्यताको नक्कली प्रमाणपत्रदेखि सरकारी कागजात समेत नक्कली बनाउने एउटा गिरोहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। हेरौं सुमित्रा केसीको यो रिपोर्ट। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीको ढोकैमा सञ्चालित फोटोकपी सेन्टरबाटै सरकारी कागजपत्र कृति हुने गरेको खुलासा भएको छ। प्रहरी वृत्त गौशालाले यही असार 13 गते नक्कली प्रमाणपत्र सहित पक्राउ परेका एकजनासँग अनुसन्धान गर्दै जाँदा फोटोकपी सेन्टरबाट कागजपत्र कृति गरेको प्रहरीले जनाएको छ। केही रकम लिई कृति कागज बनाएको अभियोगमा प्रहरीले फोटोकपी सञ्चालक रामकृष्ण चौलागाईलाई पक्राउ गरेको छ। प्रहरीले श्रेष्ठ र चौलागाईलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दै जाँदा सरकारी कागजपत्र कृत्यको व्यवसाय सञ्चालन गरेका कृष्णबहादुर थापा मगर सहित उनको गोप्य व्यवसाय र थप व्यक्तिहरूसँगको संलग्नता पत्ता लागेको हो। प्रहरीले कृष्णबहादुर थापा मगरको साथबाट बरामद गरेका प्रमाणपत्रहरूमा सक्कली जस्तै देखिने नम्बर, छाप र शाखा प्रमुख आनन्द मरटाको छाप र दस्तखत रहेको छ। महानगरीय प्रहरी वृत्त गौशालाबाट नक्कली प्रमाणपत्रबारे अनुसन्धान गर्दै जाँदा यो गिरोहको खुलासा भएको हो। यो गिरोहले प्रहरी कार्यालयकै समेत नक्कली कागजपत्र कृत्य गर्ने गरेको महानगरीय प्रहरी वृत्त गौशालाका प्रहरी नायक उपरीक्षक अभिनारायण काफ्रेले जानकारी दिनुभएको छ। रानी पोखरीको हाम्रो रानी पोखरीको त्यो आकाशी पुलको मुनि फोटोकपी नम्बर पसल नम्बर 1 भनेर सञ्चालन गरेको एकजना रामकृष्ण चौलागाई वर्ष 30 जो अपर गाविस वार्ड नम्बर 1 घर भएर अहिले त्यहाँ पसल सञ्चालन गर्ने उहाँलाई दिनुभएछ लगेर यो पुलिस रिपोर्ट बनाइदिनु पऱ्यो भनेर 3,000 रुपियाँ र कागजपत्रहरूसहित उहाँलाई छोड्नु भएछ र उहाँले चाहिँ त्यो यो बनाउने ठाउँमा लगेर बनाउन लगाएर त्यसपछि यी सामानहरू बनाएर त्यो यो पुलिस रिपोर्ट बनाइदिएर निजलाई दिनुभएछ। त्यसको आधारमा हामीले यी सबै गिरोहरूलाई अनुसन्धान गर्दै जाँदाखेरि पक्राउ गर्न सफल भएका छौँ र अहिले हामीसँग जम्मा 5 पक्राउ भएको छ र यसको गिरोह एकजना चाहिँ अर्को एकजना मुख्य अभियुक्त फरार हुनुहुन्छ, उहाँलाई नै हामी पक्राउको लागि सबैतिर रिले भइसकेछ, हाम्रो प्रक्रिया भइसकेछ। प्रहरीले महानगरीय प्रहरी वृत्त 7 बाटो र बानेश्वरको लेटर प्याड तथा प्रहरी कार्यालय रूपन्देहीको लेटर प्याड र कार्यालय प्रमुखको छाप समेत फेला पारेको छ। प्रहरीले कृष्णको गोल्फुटार स्थित डेरामा छापा मारेर सरकारी काममा प्रयोग हुने कागजपत्र, कार्यालय प्रमुख र कार्यालयका छाप तथा लेटर प्याड बरामद गरेको छ। फेला पारेको कुराहरूमा न्यायालयले अवगत नै गर्नुभयो, देखि नै हाल्नुभयो। फेरि खास गरी अब अलमोस्ट धेरै ठाउँको स्टाम्पहरू, रबर स्टाम्पहरू हामीसँग छ। त्यसै गरी पासपोर्टहरू करिब करिब 95 पासपोर्ट फेला पारेको छौँ हामीले। त्यो यो चाहिँ खास गरी गल्फुटारमा यो आधारमा हामीले उ गर्दाखेरि गल्फुटारको उसमा एउटा टेरा कोठामा महाङ्कल 5 गल्फुटारको सोमनाथ आचार्यको घरमा टेरा कोठा तल्लो फ्ल्याटमा हामीले रेड गर्दाखेरि यी सामानहरू, यो टाइपराइटर मेसिनदेखि लिएर यो चाहिँ विभिन्न छापहरू, विभिन्न ठाउँको नागरिकता लाइसेन्स, त्यसपछि विभिन्न युनिभर्सिटीको सर्टिफिकेट, नक्कली सर्टिफिकेटहरू बनाउने, त्यसपछि त्यति मात्र होइन एयरपोर्टको एराइभल र डिपार्चर समेत र कतिपय ठाउँको भिसाहरू यो पनि हामी देख्न सक्छौँ। त्यसै गरी शङ्करदेव क्याम्पस लगायत विभिन्न उसको यो लेटर प्याड र प्रमाणपत्रहरू भर्न बाँकी, त्यसमा चाहिँ टाइप गर्ने भर्नै हाल्ने तर चाहिँ पेनड्राइभ पनि हामीले एउटा फेला पारेको छौँ। त्यो पेनड्राइभमा चाहिँ सबै कुरा हामीले देख्न सक्छौँ र त्यसरी हामीले फेला पारेका छौँ। खास गरी राजधानी 91 छ, त्यसपछि टाइपराइटर एउटा भइगयो, सर्टिफिकेटहरू भइगयो, लेटर प्याड भयो विभिन्न उसको, खाली नागरिकताहरू भयो र लाइसेन्स 14 छ खाली, र विभिन्न गाविसहरूको लेटर प्याड छ, त्यो नाता प्रमाणित गर्नु पऱ्यो, विवाह दर्ता गरेर देखाउनु पऱ्यो त्यसमा,
त्यसमा चाहिँ जन्म दर्ता देखाउनु पर्यो भने त्यही अनुसारको विभिन्न गाविसको उयोहरू राखिएको छ। त्यसरी स्थानीय विकास मन्त्रालय पञ्जीकरण शाखा उल्लेख गर्छ विवाह दर्ता जन्म दर्ता समस्या कागजहरू भने मैले, र हाम्रो पुलिस हेडक्वार्टरको यो चालचलन शाखा बनाउनेमा काम गर्ने डिएसपी आनन्द मराठा सरको छाप र उहाँको नामको छाप र त्यो चालचलन शाखाको छाप सहितको हामीले चाहिँ उनी फेला पारेका छौँ। त्यस्तै विभिन्न जिल्ला स्थित प्रशासन कार्यालयका नाममा रहेका नागरिकता जन्म दर्ता विवाह दर्ता गाविसको लेटर प्याड र छाप समेत बरामद भएको छ। अध्यागमन कार्यालयको आवागमन तथा प्रस्थानका स्टिकर, विभिन्न देशका भिसा स्टिकर र 91 थान विभिन्न व्यक्तिका नाममा जारी पासपोर्ट पनि बरामद भएको छ। प्रहरीले देशभित्र जागिर वा अन्य कुनै प्रयोजनका लागि चाहिनेदेखि विदेश जान आवश्यक सम्पूर्ण कागजपत्र कृत्य गर्ने सामग्री बरामद भएको जानकारी गराएको छ। दुवैदेखि फ्ल्याट भाडामा लिएर कृत्य धन्दा गरिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अभियुक्तले शैक्षिक योग्यताका सर्टिफिकेटदेखि नागरिकतासम्म निश्चित दरेटमा सम्पूर्ण कृत्य कागजपत्र फोनकै भरमा उपलब्ध गराउने गरेको प्रहरी अनुसन्धानले खुलासा गरेको छ। प्रहरीले 109 थान विभिन्न सरकारी छाप समेत बरामद गरेको छ। गौशाला प्रहरीका अनुसार गल्फुटार स्थित सोमनाथ आचार्यको घरमा कृष्ण र एकजना फरार अभियुक्तले कृत्य कागजात उपलब्ध गराउने कार्य गर्दै आएका थिए। पसल सञ्चालक चौलागाई र प्रेम तामाङले नक्कली कागजपत्र आवश्यकता भएका ग्राहकको खोजी गर्ने र सम्पर्कमा आएका व्यक्तिलाई कृष्ण मार्फत उपलब्ध गराउँदै आएका थिए। महानगरीय प्रहरी मुख्यालयमै सञ्चालित पसलबाटै चौलागाईले सम्पर्क सूत्रको काम गरिरहेका थिए। अभियुक्तहरूलाई अहिले प्रहरीले सरकारी छाप कृत्य अन्तर्गत मुद्दा चलाएको छ। आज हामीले काठमाडौँको बाल मन्दिरमा भएको यौन दुराचार सम्बन्धी एउटा रिपोर्ट र अर्को नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रदेखि सरकारी कागजातसम्म नक्कली बनाउने गिरोह पक्राउ परेको अर्को रिपोर्ट देखाउँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? तपाईँले कार्यक्रम भण्डारफोर.com का बारेमा प्रतिक्रिया, सल्लाह, सुझाव दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो भण्डारफोर@imagechannels.com। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू 400-6555 र 400-6536 सम्पर्क गर्नुहोला। हवस् त, आजलाई यति नै। अन्त्यमा, अपराध गरेर कोही पनि उम्कन नपाओस्, अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊ। जनी पाऊ। What is this? What is this? What is this?